खान नपाउँदा रुनी गर्थे, भुवा भुवा रुनी गर्थे। किन होला भनेर म फर्केर सोच्ने गर्छु, चिन्तन गर्ने गर्छु कि सबैभन्दा बढी उत्पीडनमा दलितहरू, जनजातिहरू, महिलाहरू, मधेसीहरू जो परेका छन् उनीहरूले त्यसबाट स्वतन्त्र हुनका लागि, मुक्तिका लागि, स्वाभिमानका लागि, समानताका लागि त्यो सपना देखेका थिए। त्यसो भएर उनीहरू आफ्नो प्राणलाई उत्सर्ग गर्न पनि, हाँसी हाँसी उत्सर्ग गर्न तयार भएर मोर्चामा अग्रपङ्क्तिमा लड्न जान आतुर हुन्थे। परिस्थिति खेलिएको छ, कमरेडले शानदार ढङ्गले आफ्नो धारणाहरू, भावनाहरू र राजनीतिक रूपमा आफ्ना जिम्मेवारीहरू प्रस्तुत गर्नुभयो, मलाई खुसी लाग्यो। मलाई यो पनि थाहा छ वर्ग सङ्घर्षमा हामी आफैले बोकेको बम पड्केर विस्फोट भएर कैयौँले हामीले ज्यान गुमायौँ हाम्रा योद्धाहरू, अनि त्यस्तै मलाई राम्रो थाहा छ सुरुवातदेखि अहिलेसम्म घटना र घटनापछिका घटनाका प्रतिक्रियाहरू पनि थाहा छ कि त्यहीँ बलराम सापकोटा। यही घटनाकै सन्दर्भमा पनि हामी समीक्षा गर्नुपर्छ सकारात्मक ढङ्गले। राजनीतिमा पूर्वाग्रह होइन, प्रतिशोध होइन, सङ्कीर्णता होइन, त्योभन्दा माथि उठेर राष्ट्रका लागि, जनताका लागि अहिले के गर्दा राम्रो हुन्छ त्यसरी सोच्नुपर्छ। आरोप प्रत्यारोप पनि भयो, भले हामी अहिले माथि उठ्न सकेका छौँ, अहिले यति बेला सामन्ती राज्य व्यवस्थाको ठाउँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको छ, समानुपातिक र समावेशी प्रतिनिधित्व नीति निर्माणको थलोमा भएको छ, सामाजिक न्याय र मौलिक हक सम्बन्धी संविधानमा धेरै स्पष्ट ढङ्गले लेखिएका छन्, त्यसलाई जीवन व्यवहारमा लागू गर्ने, कार्यान्वयन गर्ने तहमा यति बेला इतिहासकै शक्तिशाली भन्छु म, आन्दोलनमा योगदानका हिसाबले 14 वर्ष जेल बसेको मात्रै होइन, पिन्जडामा 4-5 वर्ष मलाई लाग्छ बसेर आएको कमान्डर, एकातिर यो 10 वर्षको जनयुद्धको नेतृत्व गर्ने कमान्डर, शान्ति प्रक्रियामा आइसकेपछि पनि विभिन्न खालका चुनौतीहरू, घुम्तीहरू, मोडहरू पार गर्दै नेपाली राष्ट्रिय राजनीतिक रङ्गमञ्चमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अर्को कमान्डर, यी कमान्डरहरूको मिलन भएको छ र उनीहरूको समझदारी अनुसार वामहरूको एकता तालमेल भएको छ र पार्टी एकता गर्ने साथसहित एउटा निश्चित समझदारीसहित र त्यो अन्तिम प्रक्रियामा गइसकेको छ र त्यही सिलसिलामा नेपाली जनताले अनुमोदन गरेका छन् र उनीहरूलाई एउटा शक्तिशाली सरकारको नेतृत्व सुम्पेका छन्। यो सामान्य कुरा होइन नेपाली इतिहास। मलाई राम्रो थाहा छ विभिन्न जिल्लाहरूमा काम गर्ने सन्दर्भमा हाम्रा कति तिक्तताहरू थिए, मलाई अहिले झट्ट याद आउँछ, म दोलखामा काम गर्दै थिएँ, मसँगै म गाविस अध्यक्ष, उहाँ क्षेत्रको एउटा सदस्य निर्विरोध हुनुभएको थियो रेनाथ पौडेल, तपाईँलाई राम्रो थाहा छ होला, उहाँलाई एउटा टिमले गिरफ्तार गरेर लगेछ सिआइडीको नाम, भोलि केही कमजोरीहरू थियो होला नि, उहाँले मलाई भन्नुभयो मैले सिएट पनि प्राप्त गरेको थिएँ सूचना दिनका लागि, भन्नु त्यो सुराकी गरेँ कि स्वीकार उक्ति हो, तर मैले फेला पारेँ अनायास, म त्यहाँ पुगेँ, भेटेँ, भेटेपछि दिनभरि गफ गरेँ, अत्यन्तै सौहार्दपूर्ण रूपमा गफ हो, उहाँ मलाई देखेपछि बढी आश्वस्त त हुनुभयो, तर पनि के हो त्यो धेरै मान्छेहरू सेकेन्डमै बर्बाद भएको छ, घटनाहरू घटेका छन्, मैले आश्वस्त पार्ने कोसिस गरेँ, तपाईँ विश्वस्त रहनुहोस् अब तपाईँ मेरो साथमा हुनुहुन्छ भने, अस्ति मात्रै तालमेल भएपछि म अनायास भेटेँ, कार्यक्रममा भेटेँ, कमरेड तपाईँलाई सम्झना छ भनेर मलाई सोध्नु, हामी त्यस्तो एउटा मैले भन्न खोजेको भने त्यस्तो एउटा घटना प्रक्रियाबाट आएका छौँ र अहिले
नेपाली जनताले ती सबै कुरालाई थाती राखेर तालमेल सहित शक्तिशाली स्थिर सरकार र राष्ट्रलाई समृद्धितिर लैजाने म्यान्डेट दिएको छ। त्यसपछि पार्टी एकता पनि गर्नुपर्छ। यो देशमा सबै कम्युनिस्टहरू एकै ठाउँमा भएर यो देशलाई एउटा समृद्धितिर लैजानुपर्छ। समृद्धि मात्रै भएर पुग्दैन, यहाँ समाजवाद स्थापना गर्नुपर्छ भन्ने धेरै उद्देश्य छ। साथ आम नेपाली जनताले त्यो म्यान्डेट दिएका छन्। यो कुरालाई हामी आत्मसात गर्न सक्छौँ। मलाई लाग्छ यहाँ जुन वातावरण मैले देखेँ, सिन्धुपाल्चोकमा पनि अन्य जिल्लाहरूमा पनि दोलखामा पनि यो बनेको छ। गाह्रो हुन्छ कि जस्तो सुरुमा लागिरहेकै थियो, तर यहाँसम्म आउँदा सहजतापूर्वक सबै चिजहरूलाई पचाएर राजनीतिक रूपमा माथि उठेर यी सबै चिजहरू सम्भव भएका छन्। तर यो मैले जति चर्चा गरेँ, सरकार जति शक्तिशाली छ, नेपाली जनताको जुन अपेक्षा, जुन चाहना, जुन म्यान्डेट लिएर अहिले सरकार निर्माण भएको छ, जो समझदारी बनेको छ, त्यसका आधारमा के कामलाई अगाडि बढाउन सम्भव छ।